बजारमा दूध तथा दुग्ध पदार्थको माग कम हुँदा दुग्ध व्यवसायी संकटमा परेको झापाका व्यवसायीहरूले बताएका छन्। डेयरी उद्योगले माग कम्ती भएकै कारण किसानको दूधको भुक्तानी समयमा दिन सकेको छैन भने मिल्क होलिडे समेत सुरु गरेका छन्, जसको प्रत्यक्ष असर किसानलाई समेत परेको छ। डेयरीमा दुग्ध व्यवसायीले भण्डारण गरेको करोडौँ रुपैयाँको घिउ, चिज, पाउडर, दुध लगायतका दुग्धजन्य पदार्थ बिग्रने अवस्थामा पुगेको छ। सरकारले जसरी दुध उत्पादन बढाउन विभिन्न योजना ल्यायो, त्यसरी नै दुग्धजन्य पदार्थको विविधीकरण र बजारीकरणमा सहयोग गर्नुपर्ने नेपाल डेयरी एसोसिएसनको भनाइ छ। दुध पनि बढेको स्थिति छ, उपभोक्ता घटेको स्थिति छ। अब यो के भन्ने, जन्जालै जन्जाल खत्तमै छ। मैले त केही भन्न सक्दैन। यो पाउडर देख्नु पनि यहाँनिर, यो पाउडर किसानको दुध किनेर घिउ र पाउडर थन्काएर राखेको थियो, कहिले बेच्ने हामीलाई थाहा छैन। सरकारले किसानले उत्पादन गरेको दुधको मूल्य वृद्धि गरेपछि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नरहेको एसोसिएसनको भनाइ एकातिर छ भने किसान पनि मूल्य बढे पनि सन्तुष्ट छैनन्। दुधको मूल्य बढेको अनुपातमा सयौँ गुणा दाना, चोकर लगायतका वस्तुमा मूल्य बढेको किसान बताउँछन्, जसका कारण पनि मूल्य बढ्दा किसान सन्तुष्ट छैनन्। दानाको मूल्य के थियो, यो बजार जति पनि महँगाइ बढाएको छ, ठेक्ने त यो किसानले हो। यो अर्थमा आज दुधको मूल्य सरकारले 10 रुपियाँ त बढायो, तर किसानको उत्पादन बढेको छैन। दानावालाको केही पर्सेन्ट नाफा भने 2-4 किलो, 1 किलो दानाबाट 2-4 रुपियाँ चाहिँ उसको वृद्धि भएको छ। नेपालको उत्पादन भारतको भन्दा केही महँगो भएर भारतको सीमाबाट नेपाल दुध तथा दुग्ध पदार्थ आयातका कारण पनि नेपाली किसानसँगै उद्योगी व्यवसायी मर्कामा पर्दै आएका छन्। त्यो 30,000 लिटर दुध सबैलाई बजारीकरण गर्न सक्ने अथवा बजारमा गएर आजको भोलि बिक्री भइहाल्ने अवस्था थिएन, जसको कारणले गर्दाखेरि त्यतिखेरकै दिनदेखि हामीले पनि दुधलाई धुलो दुध उत्पादनतर्फ चाहिँ लगेका थियौँ। धुलो दुध उत्पादन गर्दै हामीले स्टक गऱ्यौँ। धुलो दुध बनाउँदाखेरि चाहिँ नौनी घिउ पनि सँगसँगै बन्ने भएको कारणले गर्दाखेरि नौनी घिउ पनि हामीसँग अत्याधिक मात्रामा स्टक बसेको छ, धुलो दुध पनि स्टक बसेको छ। आर्थिक मन्दी, लम्पी स्किन रोग, सहरबाट मानिसहरू विस्थापन, बढ्दो विदेश पलायन लगायतका कारणले दुधको माग कम भएको डेयरी सञ्चालकको भनाइ छ। भारतको तुलनामा नेपालमा दुधको मूल्यमा करिब 5 को अन्तर रहेको एसोसिएसनले जनाएको छ। सरकारी मापदण्ड अनुसार किसानले उत्पादन गरेको दुधको मूल्य 36 तोकेको छ भने भारतमा भारतीय 35 रुपैयाँ रहेको एसोसिएसनले जनाएको छ। हाल मुलुकमा दैनिक 7 लाख लिटर दुधको कारोबार हुँदै आएको एसोसिएसनले जनाएको छ। कोशी प्रदेशमा दैनिक 3 लाख लिटर दुधको कारोबार हुने गरेको छ। सन्तोष नेउपाने, झापा।